जेनियस वॉइस। नमस्कार, सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटीभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोलमा शेर्पा। स्वतन्त्र सामाजिक संचार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा अति सीमान्तकृत चेपाङका लागि स्वायत्त क्षेत्र निर्माण गर्ने बागमती प्रदेशको घोषणा, संघीय कानूनको भने अभाव, अन्य क्षेत्रमा पनि विस्तार गर्न अधिकार कर्मीहरूको माग, वन्यजन्तुको बढ्दो आक्रमण विरुद्ध आन्दोलन गरिरहेकी नबिना थारूको प्रहरीको गोली लागि मृत्यु, गृहमन्त्री भन्नुहुन्छ गोली चलाउने आदेश थिएन, नेपाल आदिवासी जनजाति महासंघद्वारा घटनाको विरोध, वन्यजन्तु संरक्षणको नाममा मान्छेभन्दा वन्यजन्तु प्राथमिकतामा रहेका कारण यस्तो घटना दोहोरिने अधिकार कर्मीहरूको चिन्ता, शैक्षिक परामर्श सेवाका लागि खोलिएका कन्सल्टेन्सीबाट ठगी भएको भन्दै श्रम तथा रोजगार विभागबाट केही संस्थालाई कार्यवाही, श्रम तथा सामाजिक सुरक्षा मन्त्रीको कडा निर्देशन र नेपाल पर्वतारोहण संघ एनएमएको अध्यक्षमा निमा नुर्बु शेर्पा निर्वाचित लगायतका समाचार तथा विशेष सामग्री प्रस्तुत गर्नेछौ। कार्यक्रम सुरु गरौं। बर्दिया जिल्लाको मधुबनमा वन्यजन्तुबाट पीडितहरूले गरेको आन्दोलनको यो समाचारबाट। जिल्लाको मधुबनमा गत साता स्थानीय वन्यजन्तु पीडितहरूले गरेको आन्दोलन सहमतिमा टुङ्गिए पनि यसको प्रभाव र दिगो समाधानका सम्बन्धमा नयाँ बहस सुरु भएको छ। पटक पटक जंगली जनावरको आक्रमणमा परेर ज्यान गुमाउँदा पनि सरकारले मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणमा उचित कदम नचालेको भन्दै मधुबनका स्थानीयहरू आन्दोलनमा उत्रिएका थिए। आन्दोलन शान्तिपूर्ण हुँदाहुँदै प्रहरीले गोली चलाउँदा आन्दोलनमा सहभागी एकजना युवतीको ज्यान गएको थियो। यसरी प्रहरीको गोली लागि मधुबन नगरपालिका वडा नम्बर 2 की 18 वर्षीय नबिना थारूको घटनास्थलमा मृत्यु भएको थियो भने राकेश चौधरी घाइते भएका थिए। यस घटनाको सबै पक्षबाट विरोध भएको छ। संघीय संसदमा सांसदहरूले चर्को विरोध गरेका छन्। थारू गाउँमा सरकारको लाठी भन्दा गोली बढी किन चल्छ? के थारूहरू अपराधी हुन्? का देशद्रोही हुन्? यो स्पष्ट जवाब चाहिँ आउनु पर्यो। सभामुख महोदय मार्फत मैले गृहमन्त्रीलाई प्रश्न गरेँ। ढुङ्गामुढा भयो, गोली चलाउने आदेश छैन तर गोली चल्यो भनेर सामान्य सभामुख महोदय मान्य मन्त्रीज्यूले भन्नुभयो। अब यसरी गोली चलाउने आदेश नहुँदा नहुँदै जसले आदेश दिएको उल्लङ्घन गरेको छ वा बिना आदेश गोली चलाएको छ त्यो व्यक्ति, गोली चलाउने व्यक्ति त थाहा होला नि सभा महोदय, गोली गनेर दिइन्छ, रोड गल गरेर पनि दिइन्छ। गृह मन्त्रालयले यति त थाहा छ कि त्यो मान्छेलाई तत्काल सस्पेन्ड गरियो कि गरिएन, उत्तेजना फैलाउने अपराधी कार्यमा संलग्न व्यक्तिलाई सस्पेन्ड गरियो कि गरिएन, यो कुरा म स्पष्ट हुन चाहन्छु। एक, त्यहाँ कुनै पनि व्यक्तिले त्यहाँ गोली चलेको जिम्मेवार नलिएको वा आदेश नदिएको भन्नुभयो, त्यस्तो अवस्थामा त्यहाँ कुनै छानबिन कमिटी गठन गरेर को व्यक्ति हो तत्सम्बन्धमा कुनै कारवाही भइरहेको छ कि छैन? मन्त्रीज्यू नै कन्फ्युजमा हुनुहुन्छ जस्तो लाग्यो मलाई। त्यो राजमार्ग होइन, हुलाकी सडक नै हो मान्य मन्त्रीज्यू। त्यो हुलाकी सडक बन्द हुँदा हुँदा पनि वैकल्पिक मार्गहरू थिए। गोली चलाउनुभन्दा प्रहरीले वैकल्पिक मार्ग देखाउँदा धेरै राम्रो हुन्थ्यो। अर्को कुरो, हिजो भएको सडक अवरुद्धमा चाहिँ गोली हान्ने आदेश कसले दियो मान्य मन्त्रीज्यू? प्रश्न गर्न चाहन्छु। तपाईँ भन्नुहुन्छ गृह मन्त्रालय दिएको होइन, सिडिओ भन्नुहुन्छ मैले दिएको होइन, एसपी भन्नुहुन्छ मैले आदेश दिएको होइन भन्नुहुन्छ। आदेश कसले दियो? त्यसै हाम्रो प्रहरी छाडा हो त, उसले जहाँ पनि गोली चलाउन सक्छ। यो एक हप्ताको घटनालाई हेऱ्यो भने नेपालको शान्ति सुरक्षाको अवस्था निकै कमजोर भएको देखिन्छ। नेपाली काङ्ग्रेस सरकारको नेतृत्व लिएको बेला यस्ता गोलीकाण्ड धेरै घटेका छन्। सायद गृहमन्त्री त्यसैको निर्णय पो दिनुभएको हो कि उहाँको जवाब सुन्दाखेरि के लाग्यो भने गोली हान्न मैले आदेश दिएको होइन, गृह मन्त्रालय संलग्न छैन भन्नुभयो। तर विभागीय मन्त्रीको हैसियतले गोली लागेर मान्छे मरेको छ, यसको नैतिक जिम्मेवारी उहाँ लिनुहुन्छ कि लिनुहुन्न? यसको नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु र आम जनतासँग उहाँले माफ माग्नुपर्छ। धन्यवाद। यो गोली चाहिँ अल्टिमेटली त्यो आदेशै नदिएको नि त्यो सरकारकै जिम्मेवारी हुन्छ, किनभने आदेश उसैले दिएकै हुन्छ, नैतिक जिम्मेवारी हो, त्यसैले नैतिक जिम्मेवारी लिनुपर्छ। यो पन्छी नै मिल्दैन, आदेश दिएको छैन भनेर पन्छी नै मिल्दैन, गोली चाहिँ उसैले बोकाएको हुन्छ, त्यसैले यो कुरा प्रष्ट हुन चाहन्छु। र अर्को चाहिँ वन्यजन्तुको संरक्षणको नाममा मान्छे मर्न पाइन्छै पाइँदैन, वन्यजन्तुलाई संरक्षण गर्ने अनि मान्छेलाई गोली ठोकेर मार्न पाइएर, त्यसैले यो कुराको दुइटैको संरक्षण कसरी हो यो कुराको बारेमा अल्टरनेटिभ सोच्नु पऱ्यो नि त। त्यो नसोचिकन अनि वन्यजन्तुको संरक्षण भन्ने मान्छेलाई गोली ठोकिदिने त्यस्तो हुन्छ र? संसदमा कुरा उठेपछि गृहमन्त्री बालकृष्ण खाँडले सरकारले कसैलाई पनि गोली चलाउने आदेश नभएको स्पष्ट पार्ने प्रयास गर्नुभएको थियो। बर्दिया जिल्लाको
मधुबन नगरपालिका वडा नंबर 2 सोनाया गाउँ क्षेत्र में 2079 ज्येष्ठ 23 गते बिहान 8:50 बजे आफ्नो खेत में काम गरिरहेको अवस्था में पछाडीबाट चितुवाले आक्रमण गरेर सोही गाउँ बस्ने वर्ष 41 अस्मिता थारू घाइते हुनुभयो। तर उहाँको कमर त्यस्तै दाहिने हात र तिग्रामा चिथोरिएको र कोतरिएको छ र उक्त स्थानबाट उहाँलाई कोठियाघाट प्रहरी चौकीले चौकीमा बाट खटिएका प्रहरीहरूले उपचारका लागि नेपालगञ्ज गएका थिए र सोही दिन दिउँसो 1:15 बजेदेखि मधुबन नगरपालिका वडा नम्बर 3 ओराली बजारमा चितुवाको आक्रमणले घाइते बनाएको विषय लिएर त्यहाँको स्थानीय सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी सदस्यहरू तथा स्थानीय नागरिकहरूले बाघ र चितुवाको आक्रमणलाई नियन्त्रण गर्नुपर्ने, तार जालीको व्यवस्था हुनुपर्ने, त्यहाँको जनजीवन सुरक्षाको माग राखेर हुलाकी सडकलाई अवरुद्ध गरेको अवस्था थियो र दिउँसो 3:45 बजेको समयमा बर्दिया राष्ट्रिय निकुञ्जबाट रेन्जर र सुरक्षाकर्मी समेतको टोलीलाई बाघ नियन्त्रणको घटनास्थलतर्फ हटाइएको थियो र सुरक्षाकर्मीहरूले त्यहाँ राजमार्गमा झन्नै 5 घन्टा अवरुद्ध भइसकेपछि यात्रीहरूको आफ्नो आफ्नो गन्तव्यमा जानुपर्ने उनीहरूको दबाब र माग र अर्कोतिर अवरोध गरिरहेका नागरिकहरूको आक्रोशित अवस्थामा सुरक्षाकर्मीले सम्झाइ बुझाइ गरी बन्दलाई अवरोधलाई सडक अवरोधलाई खोल्ने कोसिस गर्दा त्यहाँ भिड उत्तेजित भएर भिडले ढुङ्गामुढा पनि गर्यो र प्रहरीले पनि भिड नियन्त्रण गर्ने क्रममा केही आँसु ग्यास प्रयोग गर्यो र गोली पनि प्रहार गरेको छ र जसबाट नवीना चौधरीको दुःखद निधन भएको छ। म स्वर्गीय नवीना चौधरीको दुःखद निधनमा दुःख व्यक्त गर्दछु र उहाँको आत्माको चिर शान्ति कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त त्यहाँको प्रमुख जिल्ला अधिकारीले गोली चलाउने आदेश नदिएको उहाँको चाहिँ धारणा छ। नागरिकहरूको यस्तो अवरोधहरू भिडहरूमा गोली चलाउने अहिले आदेश छँदैछैन। म यो रोस्टमबाट भन्न चाहन्छु, नेपाल सरकारको गृह मन्त्रालयको निर्देशन सम्झाइ बुझाइ गर्ने बरु सर्वपक्षीय या सर्वदलीय मिटिङहरू गरेर समस्यालाई सम्बोधन गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने, गोली प्रहार गर्ने त आदेशै छैन। तर त्यहाँ सिडिओले पनि स्थानीय तहमा पनि आदेश दिएका थिएन भन्नुहुन्छ उहाँ, तर त्यहाँ गोली चलेको छ, गोली चलेर एकजना युवाको निधन भएको छ, दुःखद हो। र आज बिहान गृह मन्त्रालयले उक्त घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकत्वमा छानबिन समिति बनाएको छ।
गृहमन्त्रीको जवाफमा चित्त नबुझेपछि संसदको प्रतिनिधि सभामा सांसदहरूले गृहमन्त्रीसँग थप स्पष्टीकरण सोधेका थिए। गृहमन्त्रीले सरकारको आदेश बिना नै गोली चलेको हुँदा छानबिन समिति बनाउने बताउनुभयो। यस घटनाका सम्बन्धमा नेपाल आदिवासी जनजाति महासंघले पनि विरोध जनाएको छ। महासंघले एक वक्तव्य प्रकाशित गरी बर्दिया घटनाको विरोध गरेको छ। महासंघका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेलले आदिवासी जनजाति बसोबास बहुल क्षेत्रमा विभिन्न वन वन्यजन्तु संरक्षणको नाममा आदिवासीलाई विस्थापित गर्न खोजेको आरोप लगाउनुभयो। त्यहाँबाट चाहिँ गोली प्रहार गरेर व्यक्तिको हत्या हुनु स्वाभाविक रूपमा त्यो चाहिँ अत्यन्तै दुःखद, निन्दनीय र भत्सनायोग्य छ। त्यसलाई हामीले एकदमै घोर भत्सना गर्छौँ। हामी जनजाति महासङ्घको तर्फबाट त्यसलाई हामीले खेद प्रकट गर्छौँ र सँगसँगै यस्ता घटनाहरू भनेको जस्तै कि अस्ति भर्खर नवीनाथ चौधरीको जुन खालको एउटा हत्या भएको छ, उनी रिसेन्टली घटेको एउटा प्रतिनिधि पात्र हुन्। यो मेरो भनाइको अर्थ कहाँनिर हो भनेदेखि, जस्तो कि यो आरक्षित क्षेत्रको नाउँमा या चाहिँ निकुञ्ज क्षेत्रको नाउँमा यी क्षेत्रहरूको वरपर बस्नेहरू भनेको बहुसङ्ख्यकहरू आदिवासी जनजातिहरू नै छन् र तिनीहरू नै यी दुईवटातिरबाटै चपेटामा परेका छन्। एकातिर वन्यजन्तुहरूको तर्फबाट पनि उनीहरू चाहिँ आक्रमणमा परेका छन्, उनीहरूले क्षति बेहोर्नु परेको छ, होइन, ज्यानको जीवनको जोखिम मोल्नु परेको छ भनेदेखि, अर्कोतिर उनीहरू चाहिँ त्यहाँनिर अन्न बालीदेखि लिएर सबै चिजको पनि त्यहाँनिर डिस्ट्रोय भइरहेको छ, नाश भइरहेको हुन्छ। त्यताबाट पनि उनीहरू चाहिँ त्यहाँनिर चाहिँ पीडित छन्। अर्कोतिर राज्यको तर्फबाट पनि उनीहरू पीडित छन्। राज्यले चाहिँ तपाईँको एउटा निकुञ्ज क्षेत्रको वन्यजन्तुको संरक्षण र सुरक्षा गरिरहँदाखेरि उसले त्यहीँको नागरिकको सुरक्षाप्रति ऊ संवेदनहीन छ, ऊ त्यसको व्यपरवाह गरिरहेको छ, त्यसतर्फ ऊ व्यवस्था गरिरहेको छ, त्यो भनेको चाहिँ फेरि पनि भन्छु अत्यन्त दुःखद छ। र त्यसपछि राज्यले जुन खालको ढङ्गले निकुञ्ज क्षेत्र वरपरका चाहिँ आदिवासी जनजातिहरू, मुख्यतः आदिवासी जनजातिहरू जुन छन्, तिनीहरू जसरी हिजोदेखि चाहिँ प्रताडित भएका छन्, हिजोदेखि पीडित भएका छन्, हिजोदेखि चाहिँ हानि र नोक्सानीमा बिहोरिरहेका छन् कि राज्यको निकायले कहिले तिनै आदिवासी जनजातिहरू जसका घर टहराहरू जलाइएर उठिवास गराइएको छ, कहिले चाहिँ दाउरा खोज्न गएका युवा युवतीहरूमाथि दिनदहाडे गोली प्रहार भएर तिनीहरूको हत्या गरिएको छ, कहिले चाहिँ एउटा सुरक्षाको माग गर्दै सम्बन्धित निकायमा पुगेका आवाजहरूलाई निस्तेज पार्नका निमित्त यो ढङ्गले चाहिँ गोली प्रहार भएका छन्। त्यस कारणले गर्दा यसको हामी फेरि पनि एकदमै भत्सना गर्छौँ। राज्यसँग चाहिँ ती अपराधीहरू जसले चाहिँ हत्या गरेका छन् तिनीहरूलाई कडा कारवाही गर्नुपर्छ भन्ने कुराको हामीले माग गरेका छौँ, जोरदार माग गरेका छौँ। र सँगसँगै राज्य पनि अब ती ठाउँहरू जहाँ चाहिँ आदिवासी जनजातिहरू बसिरहेका छन्, उनीहरू आफ्ना पुर्ख्यौली पेसाहरू गरेर बसिरहेका छन्, जल जङ्गल जमिन लगायतका यी अब प्राकृतिक स्रोतहरूमा निर्भर भएर बसिरहेका छन्, त्यो ठाउँमा बसेका जीवन निर्वाह गरिरहेका आदिवासी जनजातिहरूको त्यो भावनालाई पनि सम्बोधन गर्ने गरी राज्य अब संवेदनशील हुनुपर्छ, हाम्रो माग यो। र राज्य पनि त्यसतर्फ चाहिँ अलि बढी चाहिँ जनजातिहरूको जुन खालको एउटा भावना छ, जुन खालको एउटा चाहिँ बस्ती छ, त्यो क्षेत्र छ, बस्तीको क्षेत्र छ, त्यस क्षेत्रलाई पनि संरक्षण गर्नतर्फ पनि राज्य चाहिँ त्यसतर्फ चाहिँ अग्रसर हुनुपर्छ। बर्दिया घटना आन्दोलन दमन तथा सहमतिको कुरा मात्र होइन, यसको दिगो समाधान खोज्ने घटना पनि हो। बर्दियामा मात्र होइन, सरकारले घोषणा गरेको वन्यजन्तु आरक्षण, निकुञ्ज तथा शिकार आरक्षणहरूमा मानव र वन्यजन्तु बीच लगातार द्वन्द्व चलिरहेको छ। राज्यले ती स्थानमा आफ्नो शक्ति लगाएर दमन गरिरहेकै छ। बर्दिया घटना अपवाद नभएर यस अघि पनि यस प्रकारका घटना भएका थिए। यही प्रसङ्गमा यस सम्बन्धी अनुसन्धान गर्दै आउनुभएका भूमि अधिकार कर्मी जगत देउजासँग संक्षिप्त कुराकानी गरेका थियौँ। यो कुराकानीलाई यहाँ जोड्न चाहन्छु। अति दुःखद घटनाहरू चाहिँ घट्यो बर्दियामा। वास्तवमा सुन्दाखेरि पनि अलिकति नमजा लाग्ने खालको, सामान्य एउटा भनौँ न आफ्नो अन्यायको विषयलाई शान्तिपूर्ण ढङ्गबाट उठाउँदाखेरि पनि सरकारले जुन किसिमको जुन शैलीहरू अप्नायो त्यो चाहिँ एकदमै भर्सनायोग्य नै छ। वास्तवमा धेरै दुःखद पनि छ यो। र यस्तो घटनाहरू चाहिँ बारम्बार भइरहेको छ। अब यो एउटा अन्तिम घटनाको रूपमा भइदिए पनि ल ठिकै होला भनेर भन्नुहुन्थ्यो, तर यस्तो घटनाहरू यो जुन संरक्षित क्षेत्रहरू, चाहे तपाईँ निकुञ्जहरूको कुराकानी गर्नुहोस्,
चितवनमा होस् या बर्दियामा होस् या अरू अन्य कुनै ठाउँमा होस् यस्तो घटनाहरू बारम्बार भइरहेको छ। यसमा चाहिँ के छ भने यो निकुञ्जको जुन अहिलेको कानुनी व्यवस्थाहरू छ अथवा निकुञ्जको जुन प्रशासन छ उसले जहिले पनि खालि त्यो वातावरणलाई अथवा वन्यजन्तुको संरक्षणलाई मात्रै केन्द्रमा राखेर चाहिँ नि सोच्यो, मान्छेलाई केन्द्रमा राखेन। र अहिले हामीले जति पनि संरक्षणको कुराकानीहरू गर्दाखेरि पनि मानव अधिकारको विषयलाई त्यहाँको सीमान्त नागरिक आदिवासी समुदायहरू जसले त्यो वन त्यो चाहिँ क्षेत्रलाई संरक्षण गरे उनीहरूको हितलाई पनि केन्द्रमा राखेर चाहिँ तपाईँको नियम बनाएको भए, कानुन बनाएको भए अथवा नागरिकहरूको कुरा सुनेको भए यो समस्याहरू आउने थिएन। उसले जहिले पनि तपाईँको चाहिँ यो एकरो दृष्टिकोणबाट खालि वनको संरक्षण, वातावरणको संरक्षण, वन्यजन्तुको संरक्षण भन्ने कोणबाट मात्रै चाहिँ हाम्रो मुख्य काम नै यही हो। हामीले चाहिँ मान्छे मरे मर्छ, जनताले दुःख पाए पाउँछन्, तर वातावरण संरक्षण गर्नुपर्छ भन्ने कोणबाट जुन किसिमको व्यवहारहरू भइरहेको छ यसले समस्या आइरहेको छ। यो कुरालाई नफेरेसम्म संरक्षणको मात्रै कोणबाट कुराकानी गर्ने हो भने पनि त्यहाँको स्थानीय आदिवासी समुदायहरू, त्यहाँको नागरिकहरूलाई चाहिँ तपाईँको बाहिर राखेर संरक्षण पनि हुँदैन भने अब अहिलेको दृष्टिकोण चाहिँ के आयो भनेदेखि तपाईँको त्यहाँको नागरिकहरूको लाई संरक्षणको कार्यमा पनि सहभागी नगराउने अनि त्यहाँको लाभमा पनि उहाँहरूलाई त्यसबाट पनि वञ्चित गर्ने हुँदा हुँदा अहिले त अब वन्यजन्तुहरूको एकदम बढेर गइरहेको छ, त्यसको आक्रमणबाट चाहिँ जोगिन पऱ्यो भनेर आवाज उठाउँदाखेरि पनि अब फेरि उनीहरूलाई नै गोली हान्ने भने त ज्यादै नै तपाईँको हुन नपर्ने काम हो नि त। यसो हुनुको कुरा चाहिँ मैले अहिले भनेको जस्तो नै यो नीतिगत रूपमा पनि समस्या छ, साथसाथै त्यो संरक्षणको जिम्मा पाएर बसेका मान्छेहरूको जुन प्रशासन हेरिरहेको छ निकुञ्ज प्रशासन उहाँहरूको दृष्टिकोणमा पनि एकदमै धेरै समस्या छ कि उहाँहरूले त्यहाँको जसले त्यो निकुञ्ज कहिले बने, निकुञ्ज बन्नुभन्दा अगाडि त त्यसको सबै त्यहाँ बस्ने मानिसहरू, त्यहाँको जुन थारू समुदायहरू होस् या अरू राजी समुदायहरू होस् या सोना समुदायहरू होस् उहाँहरूको बन होइन थियो, त्यो हामीले पछि निकुञ्ज बनाएको होइन र उहाँहरूलाई चाहिँ अब फेरि त्यहाँबाट चाहिँ कति ठाउँलाई कति मान्छेलाई त त्यहाँबाट विस्थापन गर्यो, कति मान्छेहरूको त भूमिको विषयहरू पनि छ, आफ्नो पहिला खेतीपाती गरेको जमिनै छोडेर हिँड्नु परिरहेको छ। अब अहिले उहाँहरूलाई जुन किसिमको त्यो खास भन्ने हो भने उहाँहरूलाई चाहिँ जुन आदर गर्नुपर्ने, जुन किसिमको उहाँहरूको अधिकारको सम्मान गर्नुपर्ने हो, संरक्षणको बाटोमा पनि मानव अधिकारलाई जुन एउटा केन्द्रमा राखेर हेर्नुपर्ने हो, त्यो नहेरिकन एकरो बाघ जोगाउने, मान्छे जोगे जोगियोस् नजोगे नजोगियोस्, खालि तपाईँको चाहिँ नि कहाँ कहाँ उनीहरूले कति विदेशीहरूलाई एक किसिमले म वन जोगाउँछु या यतिवटा बाघ पुर्याउँछु भनेर जुन कमिटमेन्ट गरेको छ त्यो लक्ष्यको लागि या मान्छेलाई गोली हान्ने काम भइरहेको छ। जस्तै अब त्यो बाघको त्यहाँ घटना त्योभन्दा अगाडि एकजना महिला पनि मर्नु भएको छ, उहाँ पनि बित्नु भएको छ होइन यही घटनासँगै अलि अगाडि। अब त्यो आक्रात्मक एकदम त्यो बाघहरू आइरहेछ नि, त्यसको व्यवस्थापनसँगै यो जुन आइरहेको समस्या समाधानको लागि चाहिँ के गर्न सकिन्छ? अनि म एकदमै दङ्गै परिरहेको छु कि हामी कहाँ एउटा जबरजस्ती यो वातावरण संरक्षणको कुरा या वन संरक्षणको कुरा या संरक्षित क्षेत्रहरूको कुराहरू यो हामीलाई चाहिन्छ, किनभने एकदमै अहिलेको हाम्रो एउटा ठुलो मानव समुदायको एउटा समस्या भनेको अहिले आइरहेको वातावरणको जुन एउटा ह्रास छ, परिवर्तन छ, त्यसलाई पनि हामीले हेरि नै राख्नुपर्छ। तर त्यसो भनेर तपाईँको चाहिँ मानव अधिकारलाई हनन गरेर मान्छेको बात नपाउने जुन एउटा नैसर्गिक अधिकार हो त्यसलाई पनि व्यवस्था गरेर खालि एकरो बाघ मात्रै जोगाउने भन्ने कुरा अथवा हात्ती मात्रै जोगाउने भन्ने कुरा या वन मात्रै जोगाउने भन्ने कुराहरू त कुनै न्यायिक हुँदैन। अनि हामीले चाहिँ कुरा उठाउँदै आइरहेको कुरा के हो भने दुईवटा कोणबाट हेर्नुपर्छ, प्रकृतिलाई पनि न्याय, मान्छेलाई पनि न्याय, मानवलाई पनि न्याय, यो दृष्टिकोण नै सबभन्दा सही दृष्टिकोण हुन्छ। खालि प्रकृतिलाई मात्रै न्याय गर्छु भन्यो भने पनि समस्या आउँछ, मान्छेलाई मात्रै न्याय गर्छु भन्यो भने पनि समस्या आउँछ। प्रकृति र मानव दुवैलाई न्याय गर्ने एउटा बाटो हुनसक्छ नि। उदाहरणको लागि बाघ चाहिन्छ, जोगाउँ बाघ,
तर बाघले चाहिँ मान्छेलाई मार्न थाल्यो भने बाघ त कि मार्न पर्यो कि अन्य हिसाबले थुनेर राख्नु पर्यो नि त। बाघ चाहिँ जोगाउने नाममा मान्छे चाहिँ मर्दै गए हुन्छ त, अनि फेरि त्यसबाट हामी जोगिनु पर्यो भनेर शान्तिपूर्ण तरिकाबाट धरनामा बसेका मान्छेहरूलाई र्यालीमा बसेका मान्छेहरूलाई गोली हानेर मार्न मिल्छ र मिल्दैन नि। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई वास्तवमा भनेको सरकारले अलिकति हेपेकै पनि हो, हेपेकै पनि हो। सायद उहाँहरू कमजोर हुनुहुन्थेन, अलि बलियो माटो, अलि बलियो बलियो बाघ बाङ्गो, एउटा चाहिँ नि अलि त्यस्तै भनौँ न एउटा शक्तिशाली समूहले त्यो आन्दोलन गरेको भएदेखि राज्यले उहाँहरूलाई पनि सुरक्षा दिएर बस्थ्यो होला। तर चाहिँ नि कमजोर वर्ग जो भोलि उहाँहरूले आवाज उठाएर सबै ठाउँमा जान सक्नुहुन्न, उहाँहरूलाई चाहिँ अलिकति एक किसिमले भन्ने यो हेपा खालकै दृष्टिकोण के अरे व्यवहार हो। बर्दिया घटना नियन्त्रणमा आइसकेको छ। पीडितहरूसँगको सहमति अनुसार पीडितलाई 20 लाख रुपियाँ प्रदान गर्ने र दोषीमाथि छानबिन गरी कारवाही गर्ने प्रतिबद्धता रहेको छ। यो घटनाको छानबिन गर्न गृह मन्त्रालयले सहसचिव हरि घिमिरेको संयोजकत्वमा छानबिन समिति बनाएको छ। छानबिन कार्य जारी भएको छ। सहमतिपछि पीडितहरूले आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका छन्। तर यो घटना कसरी भयो भन्ने सन्दर्भमा बर्दियाबाट अनुज थारूको सहयोगमा सुजन सुनवारको यो रिपोर्ट। गत साता अर्थात् जेठ 23 गते खेतमा काम गरिरहेकी बर्दिया मधुबन गाउँपालिका वडा नम्बर 2 सोनाहाकी अस्मिता थारूमाथि बाघको आक्रमण भएपछि स्थानीयवासीहरू आक्रोशित भए। यस्तो शास्ति उनीहरूले पहिलो पटक पाएका होइनन्। जङ्गल छेउमा बसोबास गर्ने भएकाले स्थानीयवासीहरू पटक पटक जङ्गली जनावरबाट पीडित थिए। उनीहरूले मानव र जङ्गली जन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्ने माग पनि गर्दै आएका थिए। तर सरकारको तर्फबाट कुनै सुनवाई नभएका कारण आन्दोलन गर्ने निधोमा पुगे र नगरपालिका वडा नम्बर 3 स्थित ओराली बजारमा प्रदर्शन गर्दै राजापुर नेपालगञ्ज सडक खण्ड अवरुद्ध पारेका थिए। यो प्रदर्शनीमा सोनाहा, रजवारा, गङ्गा पटुवा, कोठिया गाउँ, खाता, भग्रैया लगायतमा बसोबास गर्ने आदिवासी थारू थिए। उनीहरूले वन कार्यालय, राष्ट्रिय निकुञ्ज लगायतका सरकारवालाले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा उचित कदम चाल्नुपर्ने माग राखेका थिए। उनीहरूले ओराली बजार क्षेत्र र नेपालगञ्ज सडक खण्ड बन्द गरेका थिए। सो सडक खुलाउन गएको सशस्त्र र नेपाल प्रहरीको टोली बीच झडप हुँदा बर्दिया मधुबन नगरपालिका वडा नम्बर 2 साहनाकी 18 वर्षीय नवीना चौधरीको घटनास्थलमा नै मृत्यु भएको थियो। त्यसरी नै स्थानीय राकेश चौधरी घाइते भएका थिए। सो सामान्य घटनामा प्रहरीले नै अनावश्यक उत्तेजित बनाएको आरोप स्थानीयको छ। सबभन्दा सुरुमा हामी शान्तिपूर्वक आन्दोलन गरिरहेको थियौँ, बस हामी गाडी रोकिरहेको थियौँ त्यति हो। अनि उहाँहरू एसपी साहब, डिएसपी साहब राजापुरदेखि आउनुभयो रहेछ, क्या हामी त अब हाम्रो इलाकाको चिन्छौँ। डिएसपी साहब आउनुभयो रहेछ, अनि पछि उहाँले आएपछि उहाँले भन्नुभयो तपाईँहरू आफ्नो कोर्ट ल्याउनु, हामी आफ्नो कोर्ट ल्याउँछौँ, त्यति भन्नुभयो। त्यो त अपशब्द हो नि सर। अनि पछि उहाँले आइसकेपछि त्यसपछि हामी जनता चुप लगाएर बसेको थियौँ। त्यति बेला पनि हामीलाई न्याय चाहिएको थियो। हाम्रो माग यति थियो कि सिडिओ साहब र डेपु साहब, ठुल्ठुला मान्छे आएर हाम्रो सामु केही कुरा बोलिदिनु पऱ्यो भन्ने हाम्रो माग यति थियो। हामी कसैले हाम्रो हामीलाई कसैको कर छैन कि हामीलाई कसैको कर छैन कि हामी यत्रो घाममा उभियौँ। हामी न्याय मागलाई पो यत्रो घाममा उभियौँ, रहरले थोरै उभियौँ त। अनि त्यति भइसकेपछि त्यसपछि हाम्रो केटाहरू साइडमा थिए, अरूजनाका, अरू गाउँका, वार्ड नम्बर तिन खाटा गाउँका केटाहरू, त्यही समथिङ 10 जना जति केटाहरू थिए। अनि त्यसपछि साइडबाट सशस्त्र र पुलिस गएर ढक्कामुक्की गर्न लागेपछि, ढक्कामुक्की गरिसकेपछि केटाहरूले पनि ढक्कामुक्की गरे। त्यसपछि तिनीहरूले सबभन्दा सुरुमा लाठीचार्ज गरे। लाठीचार्ज गरिसकेपछि आफू बचाऊ भन्ने, आफूलाई पनि बचाउनु पर्ने हुन्छ। अनि जनताले ढुङ्गा चलाउन्, तिनीहरू एकचोटि हानिसकेपछि त्यसपछि जनताले ढुङ्गा चलाउन्। त्यसपछि हामी उहाँदेखि लख अलिअलि हान्दै आयौँ, त्यसपछि यहाँसम्म पुगायौँ, अगाडि घटनास्थलसम्म पुग्यौँ। त्यसपछि उहाँहरूले हवाई फायरिङ गर्नुभयो, अनि त्यसपछि प्लास्टिक गोली पनि हान्नुभयो, अनि त्यसपछि ग्रेनेड स्मोक पनि हान्नुभयो। त्यो हानिसकेपछि त्यसपछि तिनीहरूले गाडीको आडहरू पाउनुभयो, अनि त्यहाँ गाडीको आड पाएपछि त्यसपछि सुट लगाएर हान्नुभयो। हामी जो बोल्नेवाला थियौँ अगाडि हामी बोल्ने भनेको म्याक्सिमम् 10 जना थियौँ। अब नाम तोकेर त भन्न सकिन, तर हामी 10 जना थियौँ। 10 जना टोकिसकेपछि हामीलाई चुनी हान्न खोजेथ्यो तिनीहरूले। मेरो यहाँदेखि गोली गयो बन्दुकको, अनि यहाँदेखि गोली गइसकेपछि एकजना दिदी, एकजना दाई, नि ठुलबुवा,
म अनि पछि एकजना दिदी अनि पछि मेरो पछाडि बहिनी थिए जुन मरेको बहिनी अनि पछि उहाँ दाइले झुकाउनु भयो बन्दुकको गोली अनि पछि उहाँ दिदीले पनि निम्रनु भयो अनि पछि गएर बहिनीको यहाँ लाग्यो अनि पछि यहाँदेखि पिडी निस्किएछ अनि त्यसपछि त्यो भइसकेपछि अझै सुट गर्न लाग्थ्यो त्यसपछि त्यो भएन अनि पछि हामी रोक्यौँ त्यो बहिनीलाई त्यस्तो भइस मरिसकेपछि बहिनी अब त्यसपछि हामीले त्यो रोक्यौँ हामीले चलाउन दिएनौँ हाम्रो जनताहरूलाई हामीले भन्यौँ कि नचलाउनु अब हामी यस्तो भइसकेछ अरू जनता हामीले मार्नु छैन भनेर अनि उहाँहरूलाई पनि हामीले रोक्न भन्यौँ त्यसपछि उहाँले सुत्ती हान्दै आउनुभयो त्यसपछि आइसकेपछि हामी जनता जम्मा 10-11 मात्रै थियौँ त्यति बेला आइसकेपछि त्यसपछि हाम्रो अगाडि स्मोक ग्रेनेड फ्याँकेर हामीलाई एकजना व्यक्ति बापत 5 पुलिस लाठी चार्ज गरेछन् कोहीले बन्दुकको नकले हानेछ कोही लाठीले हानेछ कोही लट्ठीले हानेछ मेरो पिटाइ खाएको प्रुफ यहाँ छ सर हेर्न सक्नुहुन्छ यहाँ छ अझै यहाँ छ अनि यहाँ छ देखाउनै नसक्ने ठाउँमा पनि पिटाइ खाएछु मैले सर त्यसपछि यति हानिसकेपछि त्यसपछि 1-2 मलाई बचाउन आउनुभयो उहाँहरू मलाई बचाउने तर्खर उहाँले पनि पिटाइ खानुभयो पिटाइ खाइसकेपछि त्यसपछि मलाई हान्दाखेरि अझै मलाई हानिराख्नु भएको थियो त्यसपछि मैले उहाँको लट्ठी समाएँ जुन हानिराख्नु त्यसपछि हातले लट्ठी समाएँ यहाँ पनि चोट लागेछ खुट्टामा चोट लागेछ लट्ठी समाइसकेपछि त्यसपछि मैले लट्ठी उठाएर उहाँले एकजनालाई कि कतिजनालाई लाग्यो चोट अनि पछि म उहाँदेखि भाग्यो हो यहाँसम्म भागिसकेपछि अझै पुरा मलाई आमा गाली दिदी पुरै भनिरहेको थिएँ कि यही हो बोल्ने भनेको आफ्नो हक अधिकारको लागि त हामी बोल्न पाउनु पर्छ नै सर त्यही त हाम्रो माग भनेको यति छ कि पीडितलाई न्याय चाहियो अनि हाम्रो लाहास कहाँ छ अहिलेसम्म हामीले लाहास अटोपट्टो छैन हाम्रो लाहास हामीलाई दिनु पर्यो त्यति हो हाम्रो अनि उहाँ पुलिस र एपिएफ उहाँहरू हाम्रो सुरक्षाको लागि आउनुभएको कि हामीलाई मार्नको लागि आउनुभयो त्यो चाहियो हामीलाई यदि उहाँहरूले अहिले हाम्रो उहाँ एकजना बहिनीलाई मार्नुभयो उहाँलाई कारवाही भएकै छैन अहिले यदि उहाँहरूलाई हामीले मारिदियो भए हामीलाई पुरा जनता समाएर लाग्थ्यो अहिले हाम्रो बहिनीलाई मारेछ खै उहाँको कारवाही नै भएन उहाँहरूलाई कारवाही उहाँहरूलाई पनि हुनु पर्यो अनि जो अपशब्द बोलेछ उहाँको राजापुरको डिएसपी साहबले पनि बोल्नु भयो अनि एउटा के भन्छ सशस्त्रको इन्सपेक्टर साहबले पनि अपचय शब्द बोल्नु भयो किन उहाँहरूले गर्दा नै हो झगडा भएको नत्र हुनेवाला थिएन झगडा हामी जनता शान्तिपूर्वक थियौँ कि हाम्रो माग यति थियो कि त्यहाँ भएको बेला हामी शान्तिपूर्वक आन्दोलन गर्दाखेरि हाम्रो माग के थियो कि डेपु साहब र सिडिओ साहब अनि पछि अरू को ठुला बडा मान्छे छन् अनि नगरका प्रमुख आइदिनु पर्यो भन्ने हाम्रो माग यति थियो त्यसपछि उहाँहरू आएर हाम्रो सामु के शब्द बोलिदिएको भए कति समयमा बाघ नियन्त्रण गर्न सकिन्छ त्यो बोलिदिएको भए जनता आवेशमा आउनेवाला थिएन जनताहरू पनि बेबुझ छैनन् सर अरूलाई दुःख दिएर त्यो गर्नेवाला पनि जनता होइन जनता पनि बुझ्थे 1-2 उहाँहरूले आएर बोलिदिएको भए जनताहरू पनि बुझ्थे उहाँहरू के भन्छ नआएर हामीलाई के भन्थे पुलिस सत्रले 10-11 मिलेर जाम गरे चौकीतिर अरू के जिल्लातिर जाम गरे अनि पछि उहाँदेखि कुरा मिलाउनु 10-11 गएर के काम र सर अनि फेरि त्यही भन्छन् केस त्यही पैसा दिएर केस मिलाउन खोज्छन् यदि भागै नियन्त्रण नगरेपछि के सरकारले पनि कति पैसा दियोस् अहिले मारे बापत 10-12 दिन्छ 10-12 दिएर के त्यो मरेको व्यक्तिहरू फर्केर आउँछन् आउँदैनन् नि सर आउँदैनन् त्यसैले त 10-12 दिनुभन्दा 10-12 दिनुभन्दा राम्रो बाघलाई नियन्त्रण गरेर कहाँ राख्नु छ चिडियाखानामा राख्नु छ कि कतै कहाँ राख्नु छ त्यो नियन्त्रण गर्नु पर्यो त्यो हाम्रो माग यही हो हामी लफराबाजी गर्नेवाला त्यो दिन हिजो थिएन लफराबाजी उहाँहरूले नै गर्नुभएको हो हामीलाई सो क्रममा प्रहरीले 11 अश्रु ग्यास र 1 हवाई फायर गरेको थियो स्थानीय वासीहरूका अनुसार भिड नियन्त्रण र गोली लागेर एकजनाको ज्यान गएपछि पनि स्थानीय युवालाई छानी छानी कुटपिट गरिएको थियो प्रहरीको दमनको विरुद्धमा स्थानीयमा अझै आक्रोश र पीडा देखिएको छ 12 सहमति पश्चात घटना सतहमा नआए पनि स्थानीय वासीहरू यो घटना नसकिसकेको बताइरहेका छन् बारीमा काम गर्दा बाघले हालेको हुँदा हामी उसको लागि न्यायको लागि हामीलाई चाहिँ न्याय चाहियो आफ्नो बारीमा काम गर्ने बेला पनि बाघले चाहिँ क्षति गर्दाखेरि त्यसको चाहिँ क्षतिपूर्ति हुनु पर्यो यसको न्याय हुनु पर्यो यसको चाहिँ बाघको व्यवस्था पनि हुनु पर्यो अनि यो अहिलेको बाघबाट भएको क्षेत्रीलाई चाहिँ हामीलाई सरकारले बुझिदिनु पर्यो भन्ने कुरामा हामी यहाँ आन्दोलनमा आएको बेलामा अनि प्रशासनले चाहिँ हातपात गर्दाखेरि केटाहरू
अब ढुङ्गा मुढा गर्दाखेरि यो चाहिँ घटना घटेको हो। त्यसले गर्दा मेरो भनाइ के छ भनेपछि यसरी घटना घट्दाखेरि एउटा एक त हामीलाई बारीमा आफ्नो घरको बारीमा काम गर्दा पनि बाघले हामीलाई क्षति पुर्याउने अनि उसको लागि हामी उसको मागको लागि हाम्रो चाहिँ सुनिश्चितको लागि हामी हामीलाई चाहिँ क्षति भइरहेको छ यो क्षति हुनु भएन। सहमतिबाट हालको लागि समस्या समाधान भएको छ। स्थानीय प्रशासनले यस अघि नै सहमतिबाट हालको लागि समस्या समाधान भएको छ। स्थानीय प्रशासनले यस अघि नै सहमतिको बाटो लिएको भए यो स्थिति नआउने पनि स्थानीयवासी बताइरहेका छन्। अब यसको दिगो समाधान खोज्नु र सहमतिको इमान्दारिताका साथ खोजी हुनु नै सर्वोत्तम उपाय हो। बर्दियाबाट अनोज थारूको साथमा सुजन सुनवार, काठमाडौँ। नेपालको संविधानमा व्यवस्था भएको विशेष संरक्षित र स्वायत्त क्षेत्र कार्यान्वयन सुरु भएको छ। बागमती प्रदेशले अति सीमान्तकृत आदिवासी चेपाङका लागि स्वायत्त क्षेत्र बनाउने नीति र कार्यक्रम ल्याएपछि यस क्षेत्रमा केही उज्यालो पक्ष देखिएको हो। आर्थिक वर्ष 2079-80 लागि बागमती प्रदेशको प्रदेशसभामा नीति र कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख यादव चन्द्र शर्माले चेपाङ विशेष संरक्षित क्षेत्र बनाइने घोषणा गर्नुभएको हो। घोषणामा अति सीमान्तकृत चेपाङ समुदायको आर्थिक सामाजिक रूपान्तरणका लागि मकवानपुर, धादिङ र चितवनमा चेपाङ बसोबास गर्ने क्षेत्रलाई चेपाङ विशेष संरक्षित क्षेत्र बनाउने घोषणा गर्नुभएको छ। प्रदेशभित्र बसोबास गर्ने लोपोन्मुख र अति सीमान्त समुदायहरू बनकरिया, चेपाङ, थामी, जिरेल, माझी, दनवार, सुरेल, बोटे र गन्धर्व लगायतका सूचीकृत समुदायका लागि विशेष कार्यक्रम ल्याइनेछ। सीमान्त चेपाङ समुदायको आर्थिक सामाजिक रूपान्तरणका लागि मकवानपुर, धादिङ, चितवनको चेपाङ जाति बसोबास क्षेत्रलाई चेपाङ विशेष संरक्षित क्षेत्र बनाइनेछ। अति सीमान्तकृत चेपाङ समुदाय बागमती प्रदेशको मकवानपुर, धादिङ र चितवनका अलावा गण्डकी प्रदेशको गोर्खा र तनहुँमा पनि बसोबास भएको छ। चेपाङ विशेष संरक्षित क्षेत्र बन्नु आफैमा सकारात्मक कुरा हो, तर यसका चुनौती पनि छन्। यही सन्दर्भमा मैले आदिवासी अधिकार कर्मी तथा नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व उपाध्यक्ष गोविन्द छन्त्यालसँग छोटो कुराकानी गरेकी थिएँ। यो कुराकानीलाई यहाँ जोड्न चाहन्छु। नेपालका आदिवासी जनजातिहरूमध्ये चेपाङ थोरै सङ्ख्यामा भएको आदिवासी जनजाति हो, जसको आफ्नो ऐतिहासिक भूमि, थाथलो भूक्षेत्र छ र उनीहरू सदैवदेखि निश्चित भूभागमा बसोबास गर्दै आइराखेका आदिवासी समुदायहरू हुन्। नेपालको संविधान 2076 को धारा 56 को उपधारा 5 ले के भन्छ भन्दा सामाजिक, आर्थिक रूपमा, सांस्कृतिक रूपमा पछाडि परेका, पारिएका समुदायहरूलाई चाहिँ विशेष स्वायत्त संरक्षित क्षेत्र घोषणा गर्न सकिनेछ भनेर भन्छ 2072 साल। सम्झिनुहोस्, हामी 2079 छौँ, भनेपछि यति वर्षसम्म त्यो संविधानको धारालाई कार्यान्वयन गर्न सरकारहरू चाहिँ बागमती प्रदेशको मात्रै कुरा छैन, नेपालै भरिरहेका आदिवासी जनजातिहरू जसको थोरै सङ्ख्यामा छन् र जसको आफ्नो थाथलो छ, भूमि छ, भूक्षेत्र छ, त्यहाँ बसोबास गरिराखेको आदिवासी जनजातिहरूको लागि स्वायत्त संरक्षित र विशेष क्षेत्र अहिलेसम्म घोषणा भएको स्थिति होइन। होइन, बागमती प्रदेशले जुन कुरा नीति कार्यक्रममा लिएर आयो त्यो एउटा सकारात्मक पहलकदमी हो, तर त्यो के हुन्छ त त्यसो भए चेपाङहरूलाई? त्यो भएपछि भनेपछि चेपाङ कहाँ बस्छन् र उनीहरूको ऐतिहासिक भूमि, एन्सेस्ट्रल ल्यान्ड भन्छ, एन्सेस्ट्रल ल्यान्ड्स भन्छ, त्यो कहाँ हो त भन्ने कुराको रिकग्निसन हुन्छ सबभन्दा पहिलो कुरा चेपाङहरूको। त्यो चाहिँ दोस्रो कुरा चाहिँ सँगसँगै उनीहरूको भाषा, संस्कृति, जनजीविकाको कुराहरूसँग राम्रोसँग प्याकेजिङ हुन्छ। अब चेपाङहरूलाई कहाँ कहाँ बसोबास गर्छन् र के कुराको लागि चाहिँ तपाईँको उनीहरूको लागि जरुरी छ त अहिलेको समयमा, अहिलेको सन्दर्भमा भन्ने कुराहरूको खोजी गर्ने कुराहरू र त्यो खोजी सँगसँगै त्यसलाई निराकरण र आर्थिक, शैक्षिक रूपले, राजनैतिक रूपले पछाडि पारिएको ती समुदायहरूको लागि ठोस योजना, नीति कार्यक्रम बनाउनका लागि यसले सहयोग गर्छ। तर संविधानमा अझै पनि त्यो कुरा, एउटा कुरा चाहिँ त्यहाँ शब्द र चलाखीपूर्ण तरिकाले 72 को संविधान जारी हुँदाखेरि त्यहाँ छैन। त्यो के छैन त भन्दा संसारभरका आदिवासी जनजातिहरूले खोजेको चाहिँ स्वशासन र स्वायत्तता हो, सबभन्दा महत्त्वपूर्ण कुरा। त्यो स्वशासन र स्वायत्तता चाहिँ राजनीतिक अधिकारसहितको हो,
तर त्यो राजनीतिक अधिकार चाहिँ त्यो संविधानले बोल्दैन, त्यसले सामाजिक सांस्कृतिक र आर्थिक रूपले पछाडि परेका समुदायका लागि मात्रै भन्छ, उसले त्यसको विकासका लागि मात्रै भन्छ ती। तर त्यो कुरा चाहिँ अहिले राजनीतिक इकाइ चाहिँ बन्ने स्थिति चाहिँ छैन, तर टेरिटोरीको डिमार्केसन भयो भने भोलि बिहान त्यसलाई एउटा प्रस्थान बिन्दु बन्न सक्छ। प्रस्थान बिन्दु भएपछि चेपाङहरूको लागि उनीहरूको भूमिको उनीहरूको जस्तै अहिले चेपाङहरूसँग धेरैसँग नागरिकता छैन, धेरैसँग नागरिकता छैन चेता चेपाङहरूको, किन नागरिकता छैन त भनेर आदिवासीहरू सदिउँदेखि निश्चित थाथलोमा बसिराखेपछि उनीहरूलाई नागरिकताको जरुरी भएन, उनीहरू त एक ठाउँबाट अर्को ठाउँमा खेती प्रणाली गर्नेहरू हुन्, उनीहरू त खोरिया फाँद्ने, खोरिया फाँदेर खेती प्रणाली गर्ने, त्यहाँको प्राकृतिक स्रोतसँग उनीहरूको जीवनलाई जोडेर होइन संस्कृति र प्रकृतिलाई जोडेर त्यो खालको कुराहरूमा एउटा प्रस्थान बिन्दु हुनसक्छ चेपाङको लागि। वन जङ्गल र प्राकृतिक स्रोतमा अति निर्भर आदिवासी चेपाङ नेपालको मानव विकास सूचाङ्कमा सबैभन्दा कमजोर अवस्थामा छन्। उनीहरूको विशिष्ट संस्कृति र ज्ञान पक्ष अन्य जातिसँग अतुलनीय हुन्छ। हाम्रो सहकर्मीको थियो थप रिपोर्ट। चेपाङहरूको स्वजातीय नाम चेवाङ हो, चेवाङबाट चेवाङ हुँदै चेपाङ भन्ने गरिएको हो। केही स्थानमा प्रजा जातिका रूपमा पनि चिनाउने गरिएको छ, तर उनीहरू चेवाङ हुन्। वन जङ्गल नजिकको थुम्किलो जमिन, खोला नजिकको उड्किलो आसपासमा बसोबास गर्ने धेरै चेपाङहरूको निजी स्वामित्वको जमिन अझै पनि छैन। चेपाङ वासस्थानलाई किम भन्ने गरिन्छ। उनीहरूका अघिल्लो पुस्ता गुफा किममा बस्ने गर्दथे, अहिले भने ढुङ्गा र माटोले बनेको खरले छाएको घरमा बस्न थालेका छन्। यस्तो घरलाई चेपाङ भाषामा गार किम भनिन्छ। कोही कोही भने काठ र सेउलाले बारेर बनाइएको किममा पनि बस्ने गरेका छन्। सबै आदिवासीहरूको परम्परागत सिप आदिवासी ज्ञान हुन्छ। आदिवासी चेपाङहरूमा पनि सांस्कृतिक सम्पदायुक्त परम्परागत सिप रहेको छ। जसमा खाद्य आपूर्तिका लागि वन जङ्गलमा उपलब्ध चिउरी, गिट्ठा, भ्याकुर, वन तरुल, सागसब्जी खोजी गर्ने र शिकार गर्ने परम्परा छ। यो चेपाङ आदिवासीको आफ्नो मौलिक जीवनशैली तथा अमूर्त संस्कृतिको अभिन्न अङ्ग हो, जसलाई जेगा भनिन्छ। जङ्गली कन्दमूल सङ्कलन गर्ने परम्परा चेपाङहरूको एक सांस्कृतिक सभ्यता र दिनचर्या पनि हो। यसरी सङ्कलन गरिने जङ्गली कन्दमूलहरूमध्ये एक गिट्ठा पनि हो। सामान्यतया गिट्ठाको खेती गरिने प्रचलन छैन। मानव स्वास्थ्यका लागि गुणकारी मानिने गिट्ठा सङ्कलन गरेर ल्याएपछि यसलाई खान योग्य बनाउने पनि आफ्नै सिप र तरिका हुन्छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष यस्ता गिट्ठा तथा तरुलहरू जङ्गलमा सङ्कलन गर्दा त्यसको बिउ त्यही छाड्ने संस्कार चेपाङमा पाइन्छ। यहाँ सङ्कलित गिट्ठालाई टुक्रा पार्ने काम भइरहेको छ। ताछेको गिट्ठालाई पातलो पातलो पारेर चाना बनाउनुपर्छ। यसरी चाना पारेको गिट्ठालाई तातो खरानी राखेर मोल्नुपर्छ। यसरी खरानी मोलेपछि गिट्ठाको तितोपनालाई समाप्त गर्ने काम हुन्छ। जसलाई राम्रोसँग खरानी मोलेपछि बाक्लो भाँडामा तातो पानी उम्लिन थालेपछि काटिएको गिट्ठा राख्नुपर्छ। त्यसलाई 4-5 घन्टासम्म मन्द खालको आगो लगाई उमालिन्छ। यसरी उमालेको गिट्ठालाई सेलाएपछि सफा पानीले 2-3 पटकसम्म अथवा खरानी राम्रोसँग नजाउन्जेलसम्म पखाल्नुपर्छ। अब भने सफा भएको गिट्ठा खान योग्य हुन्छ। यो नै चेपाङ समुदायको खाद्य सिप हो। जङ्गली शिकार चेपाङ समुदायको परम्परागत संस्कार हो। चिउरीको रुखमा पाइने चमेरोको शिकार गर्ने उनीहरूको परम्परागत संस्कृति हो। यस्तो शिकार गर्ने चेपाङ आदिवासीको विशेष सिप र ज्ञान हुन्छ। प्रकृतिले मानव समाजका लागि धेरै प्रकारको उपहार दिएको छ।
वन जंगलमा उपलब्ध साग सब्जीहरू चेपाङ ज्ञानले पहिचान गर्दछ। टाँकीको साग खाने चेपाङ संस्कृतिको एक पाटो हो। निगुरो, सिम साग लगायतका साग सब्जी सिजन अनुसार सङ्कलन गरेर तरकारी खाने तथा भण्डारण गर्ने पनि उनीहरूको सङ्कौती छ। अल्पसङ्ख्यक तथा अति सीमान्तकृत आदिवासी जनजाति चेपाङ समाजको यो अमूर्त संस्कृति राज्यको सम्पदा हो। यस प्रकारको ज्ञान र सिप भएका आदिवासी चेपाङ जाति यसको संस्कृति र ज्ञानलाई संरक्षण गर्नुपर्ने अवस्थामा राज्यतर्फबाट विशेष संरक्षित क्षेत्र घोषणा गर्नु सकारात्मक पक्ष हो। तर संरक्षणको मापदण्ड र विशेष सेवा पनि सँगै हुनुपर्दछ। क्यामेरामा शैलेश डङ्गोलका साथमा सुजन सुनुवार, काठमाडौँ। चेपाङ आदिवासीको कुरापछि वैदेशिक रोजगार ठगी सम्बन्धी यो अर्को प्रसङ्ग। शैक्षिक परामर्श सेवाका लागि खोलिएका कन्सल्टेन्सीहरूबाट वैदेशिक रोजगारका नाममा ठगी भएको पाइएकोले वैदेशिक रोजगार विभागले कार्यवाही प्रारम्भ गरेको छ। विभागले हालै मात्र इन्टरनेसनल एक्सपो एन्ड ट्राभल सर्भिस प्राली र जिनेस एजुकेसन एन्ड कन्सल्टेन्सी सर्भिस प्रालीले 144 जनाबाट 4.5 करोड उठाएपछि विभागले कार्यवाही थालेको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक शेष नारायण पौडेलका अनुसार शैक्षिक परामर्श सेवाका नाममा खुलेका धेरै संस्थाले वैदेशिक रोजगारीको काम गरिरहेका मध्ये 3 वटाको मुद्दा वैदेशिक रोजगार न्यायाधिकरणमा दायर गरिएको छ। एक शैक्षिक परामर्श संस्था, ट्राभल एजेन्सी र व्यक्तिगत सहित पछिल्लो महिनामा मात्र 4.93 करोड दाबी र सोको हर्जना सहित 7 करोड रुपियाँ बराबरको मुद्दा दायर भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारका नाममा हुने ठगी नियन्त्रण गर्न शून्य सहनशीलता नीति अपनाउने बताउनुभयो। बिहिबार बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको आकस्मिक अनुगमन गर्नुहुँदै मन्त्री श्रेष्ठले ठगीमा परेका युवालाई समयमा न्याय दिने तथा विदेशमा अल्पत्र श्रमिकको तत्काल उद्धार गर्ने संयन्त्र बनाइने बताउनुभयो। ठगीमा परि उजुरी दिएका युवालाई छिटो छरितो सेवा दिन निर्देशन दिनुहुँदै मन्त्री श्रेष्ठले समयमै न्याय दिन कानुनी समस्या भए पनि समाधान गरिने बताउनुभयो। नेपाल पर्वतारोहण सङ्घको शुक्रबार सम्पन्न निर्वाचनबाट निमानुरु शेर्पा निर्वाचित हुनुभएको छ। शेर्पाले अर्क प्रत्याशी राजेन्द्रमान श्रेष्ठलाई 613 मतले उछिन्दै निर्वाचित हुनुभएको हो। त्यसै गरी वरिष्ठ उपाध्यक्षमा ठाकुरराज पाण्डे, प्रथम उपाध्यक्षमा आङ दावा शेर्पा, द्वितीय उपाध्यक्षमा दावा याङजुम शेर्पा, महासचिवमा मोहन लम्साल, सचिवमा धनबहादुर गुरुङ र कोषाध्यक्षमा मुक्ति पाण्डे निर्वाचित हुनुभएको छ। त्यसै गरी सदस्यमा आङ दावा शेर्पा, किसान गुरुङ, सिङ्गी लामा, पिताम्बर गुरुङ, राजेन्द्र बहादुर लामा, रामचन्द्र धमला, नामग्याल जङ्बु शेर्पा, पासाङ दावा शेर्पा, दिनेश तामाङ, निमा डोमा शेर्पा र डोमा शेर्पा निर्वाचित हुनुभएको छ। नेपालको एकमात्र राष्ट्रिय अल्पाइन क्लबको रूपमा विक्रम सम्वत 2030 कार्तिक 16 गते स्थापना भएको सङ्घको निर्वाचन लामो समयदेखि रोकिएको थियो। पर्वतारोहीहरू सहभागी रहेको नेपालकै ठूलो संस्थामध्ये एक यस सङ्घले नेपालका 27 वटा साना हिमालहरूबाट राजस्व सङ्कलन गरेर व्यवस्थापन गर्दै आएको छ। नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घले दिगो विकास लक्ष्य र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिको निष्कर्ष सुझावमा अपाङ्गता भएका व्यक्तिहरूको सवाल तथा स्थानीय तहको भूमिका विषयक अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। महिला आयोगको सभा हलमा आयोजना भएको कार्यक्रममा बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको सहयोगमा गरिएको थियो। आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूको सरकार 13 वटा बुदामा समेटेको बताउँदै नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घका अध्यक्ष खड्क सारू मगरले सकारात्मक काम थलानी भएको बताउनुभयो। एआइटीको यदि सम्बन्धै नभएको भए यो ऐतिहासिक तत्त्वबोध निर्माण हुने थिएन। त्यस कारणले हामीले यो ऐतिहासिक तत्त्वबोधलाई आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूका के छ भनेर आज छलफल गर्न यो 2 दिनको बसाइको आयोजना गरेका छौँ। यो बसाइको लागि चाहिँ हामीले नेपाल सरकार, बागमती प्रदेश, सामाजिक विकास मन्त्रालय हेटौँडामा प्रस्ताव पेश गरेका थियौँ र उहाँहरूले यो कार्यक्रमलाई स्वीकृत गरिएको छ। यो 2 दिनको कार्यक्रमको लागि र अहिले अलिकता जटिल पनि रहेछ त्यो कार्यक्रम सञ्चालन गर्न 14-18 बुद्धाहरू
अध्यक्ष हुँदामा चाहिँ स्थानीय तहको जनप्रतिनिधि र प्रतिनिधिको अनिवार्य संयोजकमा एउटा अनुगमन समिति गठन हुनै पर्ने, उहाँले अनुगमन गरेकै हुनुपर्ने, प्रतिवेदन दिएकै हुनुपर्ने भएको हुनाले हामीले उहाँहरूको एउटा रेडियो स्टेट वडाध्यक्षको चाहिँ कार्यक्रममा दिगो विकास लक्ष्य सम्बन्धी अधिवक्ता मनोज आठफडियाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यदि नहुने हो भने मात्रै हामीले त्यो मान्छेको शान्ति ल्याएर सक्षम भएर सो कार्यक्रममा एआइपिपीका उपमहासचिव डाक्टर श्री कुमार महर्जनले एआइपिपीले नेपालको आदिवासी जनजाति संस्था आदिवासी जनजाति अपाङ्गता भएको समुदायको विषयमा गर्दै आएका कार्यहरूको विषयमा जानकारी दिनुभएको थियो। छातासँग भन्नुको मतलब चाहिँ विभिन्न देशमा भएका हाम्रो चाहिँ अहिलेसम्म चाहिँ 46 सङ्घ संस्थाहरू छन्। यो नेफिन निडा भनेर चाहिँ 46 सङ्घ संस्था 14 देशहरू नेपाल लगायत भारत भयो अनि ताइवान भयो, चाइना मात्रै छैन, ताइवान भयो, जापान, फिलिपिन्स, मलेसिया, इन्डोनेसिया अनि यो थाइल्यान्ड, कम्बोडिया लगायत 14 देशमा भएका आदिवासी जनजातिहरूको सङ्गठनहरू चाहिँ हाम्रो एसिया इन्डिजिनस पुलिस प्याकमा आबद्ध हुनुहुन्छ सदस्यको रूपमा। तर सदस्य नै हुनुपर्छ भन्ने पनि छैन, सदस्य भयो भने चाहिँ अलिकति हामीले चाहिँ प्रायोरिटी चाहिँ दिने हो, प्राथमिकता चाहिँ दिने हो सदस्य संस्थासँग काम। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बीट मार्ने बेला भएको छ। तपाईँको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ, हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। इन्डिजिनस भोइस।